इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा फाइव खुशी को अपग्रेड द बेस्ट सौर्य सीमेंट वृद्धि सिद्धि सीमेंट गुणस्तर को नया स्तर 4000 यातायात व्यवसायिक तथा 10000 गाड़ी जस्ते तपाई पनि ढुक्क हुनुहोस् जगदम्बा सुपर साइन तथा गैल्वा प्लस जस्ता पापा जीवन भर को भरोसा नया जमाना को ग्लो ग्लो एंड लवली नमस्कार इमेज न्यूजमा स्वागत छ सुरुमा अहिलेसम्मका हेडलाइन्स प्रमुख प्रतिपक्षी एमालेले माग्यो कृषि मन्त्री यादवको राजीनामा सरकार विरुद्ध आन्दोलन गर्न किसान महासंघलाई अध्यक्ष ओलीको निर्देशन प्रस्तावित निजगढ विमानस्थलको निरीक्षणका लागि प्रधानमन्त्री देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरू बारामा दोहोरो रनवे को विमानस्थल बनाउने प्रधानमन्त्री को वचन संघीय र प्रदेश चुनाव नजिकैसँगै भाग खोज्न कांग्रेसमा सुरु भयो किचलो शेखर समूहले मुख खोल्यो अरु नेता सुर शर्मा लुम्बिनीको स्वास्थ्य राज्य मन्त्री ओलीले आवेगमा पदीय मर्यादा विपरीत काम गरेको छानबिन समितिको छहर घटना सुनियोजित देखिएको मुख्यमन्त्री केसीको तर्क रुसले फेरि सुरु गर्यो युक्रेनको आवासीय भवन केन्द्रित क्षेप्यास्त्र आक्रमण 21 जनाको मृत्यु घटनामा संलग्न नरहेको रुसको दावी र महिला साफ च्याम्पियनसिपमा नेपालमा आयोजना हुने पक्का आउँदो भदौ 13-25 काठमाडौँमा गर्ने साफ कार्यकारी बैठकको निर्णय न्यूज अब विस्तारमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको राजीनामा माग गर्नुभएको छ समयमा किसानलाई मल दिन नसक्ने कृषि मन्त्रीलाई पदमा बस्ने अधिकार नरहेको भन्दै तत्काल मल दिन बाध्य हुने गरी पार्टी निकट किसान पदाधिकारीलाई निर्देशन दिनुभयो किसान महासङ्घले पार्टी मुख्यालय च्यासलमा गरेको कार्यक्रममा अध्यक्ष ओलीले किसानले मल नपाइरहेका बेला चुप लागेर बसेको भन्दै महासङ्घका नेता कार्यकर्ताप्रति आक्रोश पोख्नुभयो तपाईँहरूको संस्था भनेको देख्ताको डाल ढेडाको काल हुनुहुँदैन गाउँघरतिर भन्छ नि देख्ताको डाल ढेडाको काल देख्ता ज्यान ठुलो छ ढेँडो खान्छ यति काम चाहिँ केही हुँदैन त्यस्तो हुनु हुँदैन मल पाउँदैन तपाईँहरू चुप लागेर खाना तेल हाल्नु ओठ्नुहुन्छ मल ल्याउन चाहिँ बाध्य बनाउनु पऱ्यो नि सरकारलाई कि त दुनियाँमा त मल दिएन भनेदेखि त कृषि मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ अध्यक्ष ओलीले आफूले सरकार छोडेको एक वर्षमै 49 अर्ब बराबरको चामल आयात गरेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो उहाँले कृषि प्रधान देशमा उर्वर जमिन भएको देशमा एक वर्षमा ठुलो परिमाणमा चामल आयात गर्नु अशोभनीय भएको टिप्पणी गर्नुभयो कृषि प्रधान देशमा यस्तो उर्वर देशमा जहाँ यति हिमाल नदी नाला उर्वर फाँटहरू छन् त्यो देशमा र जहाँको जनसङ्ख्या 3 करोडभन्दा कम छ त्यस्तो देशमा किन हामी खाद्यान्नमा पनि आत्मनिर्भर हुन नसकेर 49 अर्बको आयात गर्छौँ एक वर्ष सरकारले कृषि क्षेत्रको उत्थान हुने गरी केही पनि काम गर्न नसकेको ओलीको आरोप छ
प्रस्तावित निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन गर्न प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरूको टोली बारा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, खानेपानी मन्त्री उमाकान्त चौधरी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ टोलीमा संलग्न हुनुहुन्छ। यसअघि सर्वोच्च अदालतले न्यून वातावरणीय क्षति हुने गरी र वातावरणीय प्रभाव मूल्याङ्कन गराएर मात्र विमानस्थल बनाउन विकल्प दिएपछि प्रधानमन्त्री देउवासहितको शीर्ष नेतृत्व निजगढ पुगेको हो। अनुगमनका क्रममा उहाँले कम क्षतिमा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा रनवे सञ्चालनमा आउने गरी काम थाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निजगढ विमानस्थल नेपालका लागि आवश्यक भएको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फास्ट ट्र्याक निर्माणको औचित्य विमानस्थलसँग जोडिएको बताउनुभयो। निजगढमा एयरपोर्ट बनाउने कुराको सम्बन्ध फास्ट ट्र्याक रोडसँग पनि छ। हामीले फास्ट ट्र्याक निर्माणको प्रक्रियामा त्यसलाई अगाडि बढाइसकेका छौँ। त्यो फास्ट ट्र्याक बनाउनुको औचित्य निजगढ एयरपोर्टसँग जोडिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँको विकल्प भइरहवा विमानस्थल हुन नसक्ने भन्दै पर्यावरणीय पक्षको काम कम क्षतिमा विमानस्थल बनाउनु पर्ने बताउनुभयो। गरेको फैसलाको पूर्ण पाठ पनि आइसकेको छ र पूर्ण पाठलाई हेर्दाखेरि पनि हामीले आत्तिनुपर्ने केही अवस्था रहेनछ। सर्वोच्च अदालतले बुधबार सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन बाटो खुल्ला गरेको थियो। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसभित्रको विवाद थप बढ्दै गएको छ। छ महिना अघि काठमाडौँमा सम्पन्न 14 महाधिवेशनले संस्कारकै रूपमा रहेको पार्टीभित्रको गुट उपगुट अन्त्य गर्ने अपेक्षा गरिएको थियो। तर महाधिवेशन सकिएको एक महिना नपुग्दै सुरु भएको गुटगत राजनीति पछिल्ला दिनहरूमा झन झाँगिँदै गएको छ। कङ्ग्रेसको संस्थापन इतर समूहले आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकार र पार्टी नेतृत्वमाथि गम्भीर सवाल मात्र उठाएको छैन, कार्यशैलीमा सुधार नभए विद्रोहमै उत्रने चेतावनी दिएको छ। एक रिपोर्ट। काङ्ग्रेसभित्र संस्थापन इतर पक्षको नेतृत्व गरिरहेको केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला नेतृत्वको समूहको बिहिबार र शुक्रबार दुई दिनसम्म काठमाडौँमा बसेको बेलाले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवामाथि विभिन्न 5 आरोप लगाएको छ। भेलाले पार्टी सभापतिकै नेतृत्वमा रहेको सरकारले जनजीविकाको विषयमा सम्बोधन गर्न नसकेको, अर्थतन्त्रका सूचक सन्तोषजनक बनाउन असफल भएको, नीतिगत भ्रष्टाचारलाई बढावा दिएको र जनतालाई राहत दिन असफल भएको निष्कर्ष निकालेको छ। पार्टी पदाधिकारी समेत सहभागी उक्त भेलाले परराष्ट्र नीतिमा सुधार गर्न नसकेको र एमालेको नेतृत्वको सरकारका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका गलत कामलाई निरन्तरता दिएको गम्भीर आरोप लगाएको छ। सभापति देउबा आफूलाई मत नदिनेहरूको नेता बन्न नसकेको निष्कर्ष निकालेको भेलाले पार्टीमा विधि विधान पालनामा उदासीन भएको आरोप लगाएको छ। महिनाको विधानअनुसार पनि काम गर्न नसक्ने होइन, नीति अधिवेशन गर्ने हाम्रो प्रावधान छ, टुप्री गर्न नसक्ने होइन, सबैले सरकार पुनर्गठन गर्छन् त्यसको बारेमा पनि कुनै आवाज उठाउन नसक्ने, सिङ्गो पार्टीको पनि नेतृत्व गर्न नसके भइसकेपछि केही कुरा छलफल हुन्छ, यो सबै कुरालाई गुटको रूपमा हेर्न हुँदैन। सभापतिका लागि भएको दोस्रो चरणको मतदानमा करिब 41% मत पाएको कोइराला नेतृत्वको यो समूहले पार्टीमा भागबण्डाको राजनीति नगर्ने प्रतिबद्धता जनाएको थियो। तर महाधिवेशन सम्पन्न भएको 6 महिनापछि उक्त समूहले महाधिवेशनमा पाए
नेताको मत अनुसार पार्टीमा हिस्सेदारी खोज्ने औपचारिक निर्णय गरेको छ। 40% मान्छे त कुनै एउटा टिपेर ल्याएको र आएको होइन, ती सबै गाउँ बस्तीबाट सबै नेपाली काङ्ग्रेसका तल्लो तहदेखि निर्वाचित भएर आएका मान्छेहरू छन् र तिनीहरूलाई पनि सम्मान गर्न सिक्न पर्यो। लोकतन्त्र भनेको प्रतिपक्षलाई पनि सम्मान गर्न सिक्ने हो र ती पार्टीहरूलाई भोलि अपमान गरिँदाखेरि, तिनीहरूको मानमर्दन गर्दाखेरि, जसरी हामी निर्वाचनमा हाम्रो चाहिँ सबैको एउटै मन बनाएर हामी अगाडि बढ्न सक्दैनौँ, त्यस कारणले त्यसलाई चाहिँ सम्मान गर्न चाहिँ सभापतिले सिक्नु पर्यो र सभापति काङ्ग्रेसको सभापति हुनु पर्यो, गठबन्धनको सभापति होइन। केन्द्रीय कार्य समिति र भातृ संस्थाहरूमा भएको मनोनयन, कार्य सम्पादन समिति गठन, स्थानीय तह निर्वाचनको टिकट वितरण, संसदीय समिति गठन लगायतमा सभापति देउवाले एकलौटी गरेको शेखर कोइराला पक्षको निचोड छ। चौतर्फी आलोचना भएपछि सभापति देउवा 27 गते बस्ने केन्द्रीय कार्य समितिको बैठक अघि नै केन्द्रीय कार्य सम्पादन समिति, संसदीय बोर्ड र केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै विभिन्न विभाग गठनको तयारीमा जुट्नु भएको छ। कोइराला पक्षले विधान कार्यान्वयन र कार्यशैलीको मुद्दा उठाएर पार्टीभित्रका हरेक संरचना, आसन्न सङ्घ र प्रदेश चुनावमा आफ्नो समूहको टिकट सुरक्षित बनाउन सभापति देउबामाथि दबाव बढाउने रणनीतिमा लागेको छ। इमेज न्यूजका लागि अक्कल कुँवर, काठमाडौँ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री देवेन्द्र प्रसाद बडुले गिरिजा प्रसाद कोइराला विश्वविद्यालय खोल्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 900 जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उहाँले अरू नेताहरूको नाममा विश्वविद्यालय रहेको उल्लेख गर्दै कोइराला आदर्श र मूल्य मान्यताको प्रतीक भएकाले उहाँको नाममा विश्वविद्यालयको स्थापना आवश्यक रहेको बताउनुभयो। कोइराला विश्वविद्यालयको स्थापना आवश्यक छ, विभिन्न नेताहरूको नाममा छन्, तर जेपी कोइराला एउटा मान्यता हो, एउटा आदर्श हो, एउटा मूल्य र मान्यताको प्रतीक पनि हो। त्यस कारणले गिरिजा प्रसाद कोइरालाको नामबाट हामीले एउटा विश्वविद्यालय जसले उत्कृष्ट विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्यका साथ हामीले स्थापना गर्नमा सरकार अवश्य पनि सहयोग गर्छ, व्यक्तिगत रूपले म आफू पनि सहयोग गर्छु। मन्त्री बडुले क्षमतावान जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ खोलिने विश्वविद्यालयका लागि सहयोगी बन्न सरकार तयार रहेको बताउनुभयो। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भएका र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पनि उम्मेदवारी दिने घोषणा गरेकाहरूले एउटा छुट्टै राजनीतिक दल घोषणाको तयारी गरेका छन्। आज ललितपुरको सानेपामा भेला गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको छुट्टै दल गठन गर्ने विषयमा केन्द्रित भएर छलफल अघि बढाएका हुन्। दलको विकल्प दल नै भएकाले आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने विषयमा छलफल थालिएको काठमाडौँ महानगरका मेयरका प्रत्याशी सुमन साइमीले बताउनुभयो। चुनाव भनेको नीति निर्माण गर्ने ठाउँमा जानुपर्छ, अनि त्यहाँ बहुमतको कारण हुन्छ। त्यहाँ एक व्यक्तिले चाहिँ त्यो नीति निर्माणको कानुनहरू बनाउन सक्दैन, त्यही भएको कारणले चाहिँ यसमा चाहिँ दलको विकल्प दलै हो भन्ने जरुरी छ। तर जुन जनमानसमा बितिस्न चाहेको छ दलप्रतिको, दल एउटा माध्यम हो भन्ने पनि बुझाउनु जरुरी छ। जुन जनतालाई चाहिँ भ्रम भइरहेको छ, दल ठिक छैन भन्ने, दलीय व्यवस्था ठिक छैन भन्ने, यो व्यवस्थै ठिक छैन भन्ने चाहिँ गलत हो भन्ने बुझाउनु जरुरी छ। अर्का स्वतन्त्र उम्मेद्वार रविन्द्र कुमार श्रेष्ठले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्रहरूको दल आवश्यक छ भन्ने निष्कर्षका साथ आफू सो विशेष फेलामा सहभागी भएको बताउनुभयो। प्रदेश सङ्घमा एउटा दलको आवश्यकता छ नयाँ विचारसहित। सबभन्दा मेन चाहिँ कस्तो भने समस्यालाई चाहिँ पहिला निर्कुल निकाल्नु पऱ्यो, यो समस्या देशको समस्या यो यसरी निकास दिन सकिन्छ भने एउटा विचारका सहित एउटा दल नै चाहिन्छ भनेर चाहिँ आएको छु र प्रदेश सङ्घमा अनिवार्य छ दल। देशभरका स्थानीय तह निर्वाचनमा भाग लिएका तथा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेकाहरू सो विशेष भेलामा सहभागी छन्। स्वतन्त्र उम्मेदवारी अभियान नामका
सो भेलाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जाँदा नयाँ दल बनाएर जाने निष्कर्ष निकाल्ने बताइएको छ। लुम्बिनी प्रदेश सरकारकी पूर्व स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले आवेगमा माओवादी कार्यकर्ता एकराज बस्नेतको घरमा गएर पदीय मर्यादा विपरीत काम गरेको छानबिन समितिले ठहर गरेको छ। सरकारका प्रवक्ता आन्तरिक मामिला तथा संचार मन्त्री तिलकराम शर्मा नेतृत्वको छानबिन समितिले मुख्यमन्त्री कुलप्रसाद केसीलाई प्रतिवेदन बुझाउँदै ओलीबाट विवादित व्यक्तिको घरमा गएर पदीय मर्यादा विपरीत आवेगात्मक कमजोरी गरेको निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। विमलाले एकराजसँग 6.5 लाख रुपियाँ सापटी दिएको रकम फिर्ता लिनुपर्ने छानबिनमा खुलेको बताइएको छ। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री केसीले मन्त्रीलाई बदनाम गर्न सुनियोजित ढङ्गले घटना भएको विषय पनि उठेकाले त्यसको पनि छानबिन गरिने बताउनुभयो। एकराजले घरमै छु भनेर बोलाएको, घरमा जाँदा उहाँ नभएको तर धेरैजना आफन्त र पत्रकार समेत पुगिसकेकाले सुनियोजित तरिकाले बदनाम गर्न खोजिएको मुख्यमन्त्री केसीको भनाइरहेको छ। प्रतिवेदनको विस्तृत अध्ययन गरेर सरकारले आवश्यक कदम चाल्ने मुख्यमन्त्री केसीले बताउनुभयो। विवादमा आएपछि राज्यमन्त्री ओलीले असार 12 गते राजीनामा दिइसक्नु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले गठबन्धन सरकारले देशमा राजनीतिक अस्थिरता पैदा गरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष थापाले सर्वोच्चको परमादेशबाट गठन भएको गठबन्धन सरकारले देशमा राजनीतिक अस्थिरता पैदा गरेको टिप्पणी गर्नुभएको हो। यस किसिमका विकृति र विसङ्गति हटाउन नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था आवश्यक रहेको थापाको भनाइ छ। पार्टीहरूको स्वार्थ परिपूर्तिका निमित्त 6-6 महिनामा मन्त्री परिवर्तन गर्ने अस्थिरताको सिर्जना अहिले भइराखेको छ। यो विकृतिको अन्त्यका निमित्त राप्रपा नेपालले अब यस्तो खालको संसदीय व्यवस्था उपयुक्त हुँदैन भनेर जनताबाट प्रत्यक्ष निर्वाचित अध्यक्ष थापाले मन्त्रीको प्रलोभन दिएर र पैसा खर्च गरेर मन्त्री प्रधानमन्त्री हुने व्यवस्थाले नेपालको हित गर्न नसकेको तर्क गर्नुभयो। व्यापारी र विदेशीबाट उठाएको पैसाले चुनाव लड्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने भन्दै अध्यक्ष थापाले प्रदेश सरकारमा पनि व्यापक विसङ्गति र विकृति भित्रिएको बताउनुभयो। यसैबीच आज नेकपा मालेका पोलिट ब्युरो सदस्य कुमार श्रेष्ठलाई पार्टीमा स्वागत गर्दै अध्यक्ष थापाले आफूलाई कमरेड शब्द मनपर्ने बताउनुभयो। आफूलाई कमरेड शब्दप्रति कुनै आपत्ति नभएको भन्दै श्रेष्ठलाई पार्टीमै कमरेडकै रूपमा महत्त्वपूर्ण स्थान दिइने उहाँको भनाइ छ। कमरेड भनेको त साथी भनेको, मित्र भनेको, जोसँग भावना मिल्छ, जोसँगै सङ्घर्ष गरिन्छ त्यो कमरेड। त्यस कारणले कमरेड भन्नमा हामीले आपत्ति गर्नु पर्दैन र म कुमार श्रेष्ठजीलाई कमरेड कुमार श्रेष्ठकै रूपमा चाहिँ नि सम्बोधन गर्न चाहन्छु। अध्यक्ष थापाले हिन्दू राष्ट्रका लागि लडिरहेका सबैलाई राप्रपा नेपालको अभियानमा जोडिन समेत आग्रह गर्नुभयो। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिरको दक्षिणतर्फ रहेको ऐतिहासिक सम्पदा पञ्चदेवलको पुननिर्माण अझै अघि बढ्न सकेको छैन। समयमै पुननिर्माण नहुँदा जीर्ण अवस्थामा रहेको पञ्चदेवल जुनसुकै बेला भत्किएर वृद्ध आश्रममा हिँडुल गर्ने ज्येष्ठ नागरिकको ज्यान जोखिममा पर्ने देखिएको छ। रिपोर्ट सालको भूकम्पले क्षतिग्रस्त पञ्चदेवल पुननिर्माणको पटक पटक बाचा भए पनि 7 वर्षसम्म वरुको सिनको पर सार्ने काम भएको छैन। 1927 सालमा निर्मित यो ऐतिहासिक पञ्चदेवलले वृद्ध आश्रमको ठूलो क्षेत्र ओगटेको छ। यही देवल सतल वृद्ध आश्रमको आश्रय थियो। 150 वर्ष अघि कलात्मक शैलीमा बनेका 5 शिव मन्दिर अहिले जीर्ण अवस्थामा छन्। तात्कालीन समयमा गरिबका लागि विद्यालय र खाना खुवाउने स्थान रहेको पञ्चदेवलका वरपर रहेको यो आश्रममा सरकारले वर्षौंदेखि वृद्ध आश्रम चलाइरहेको छ। मन्दिरमा नै उम्रिएका रुख बिरुवाले
कुन बेला मन्दिर ढल्ने हो पत्तो छैन। यसले वृद्ध वृद्धाको सुरक्षाका दृष्टिले त्राही माम थपेको छ। जोखिम छ पक्कै पनि, अब सायद अब लगत्तै पुनर्निर्माणको चरणमा पनि जाला। पशुपति क्षेत्र विकास कोषबाट पनि अब यसको पुनर्निर्माणको लागि लागिरहनु भएको छ। अब यसको वरिपरि हामीले अलिकति यो बााउन्ड्री एरियातिर तलतिर घेरा पर्खर राखेर यहाँ सकभर सबै ज्येष्ठ नागरिकहरूलाई आउन दिने गरेका छैनौँ। भूकम्पमा अथवा भूकम्पै पनि आइदिने सम्भावना होला, त्यसले गर्दा हामीले भनेका छौँ त्यो कुराहरू, उहाँहरूलाई जानकारी गराएका छौँ। प्राविधिक जनशक्ति परामर्शदाता बीच उचित समन्वयको अभावमा अपेक्षा अनुसार काम अघि बढ्न नसकेको तर आगामी आर्थिक वर्षभित्र पुननिर्माणको काम गरिने पशुपति क्षेत्र विकास कोषको भनाइ छ। परामर्शको क्रम अन्तिम चरणमा पुगेको छ। करिब करिब हामीले यो आउँदो आर्थिक वर्षको पहिलो र दोस्रो महिनामा परामर्शका सम्पूर्ण क्रमहरू सकेर यसलाई फाइनल स्टेजमा पुर्याउँछौँ र आउँदो वर्षमा चाहिँ यसको पुननिर्माण क्रम आरम्भ गर्दछौँ। पुननिर्माण हामी दाताबाट गराउँछौँ या हामी गर्छौँ, यो चाहिँ निर्णय हुन बाँकी रहेको छ। त्यसो त कोषले वृद्ध आश्रमलाई गोठाटार सारेर पञ्चदेवल भएको ठाउँमा सङ्ग्रहालय बनाउने सोच अघि बढाएको छ। यसका लागि उसले सरकारसँग समन्वय गरिरहेको छ। यसो हुन सके दुवै पक्षका लागि हितकर हुने कोषको दावी छ। यदि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले यो वृद्धाश्रमलाई चाहिँ गोठाटारमा सिफ्ट गरेको खण्डमा, उहाँहरूले माग अनुसारले हामीले जग्गा पनि दिएका थियौँ, सिफ्ट गरेको खण्डमा र उहाँहरू सिफ्ट हुन चाहेको खण्डमा चाहिँ हामी त्यसलाई सङ्ग्रहालय बनाउन चाहन्छौँ, हाम्रो त्यो अर्थमा हो। तर उहाँहरू सिफ्ट हुनु भएन भने त्यतिको वृद्ध वृद्धहरूको मनमाथि हामीले खेलबाड गर्नु हुँदैन, उहाँहरूको इच्छा यहीँ रहन्छ भने उहाँहरूलाई जबरजस्ती केही पनि गर्नु हुँदैन भन्ने भएर हामीले अहिले सङ्ग्रहालय चाहिँ महास्नान घरमा हालेका छौँ। कोषको योजनामा वृद्ध आश्रममा आश्रय लिएका ज्येष्ठ नागरिक खुसी देखिँदैनन्। उनीहरू जीवनको उत्तरार्ध पशुपतिनाथकै सामिप्यमा बितोस् भने चाहन्छन्। यस अवस्थामा ज्येष्ठ नागरिकको सुरक्षा र सम्पदाको सांस्कृतिक महत्त्वलाई न्याय हुने किसिमको निर्णय तत्काल गर्न आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ कोमल शेरचन्द। इमेज न्यूजमा एकैछिन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। वंशानुगत सिकल सेल एनिमिया र थालेसेमियाले पश्चिम तराईका थारू समुदायको जीवन सकसपूर्ण, विवाह पूर्व रगत जाँच गर्न चिकित्सकको सल्लाह। दक्षिण एसिया साझा मुद्राको अवधारणामा जानुपर्ने केन्द्रीय ब्याङ्कका गभर्नर अधिकारीको भनाई, 9 महिना यता नेपालमा नोट कारोबारीमा 1 खर्बले कम। र आर्थिक वर्षको उत्तरार्ध आइपुग्दा चालु खर्च खरायो गतिमा, विकास बजेट 40% खुम्चियो, राजनीतिक इच्छा शक्तिको कमी र शक्ति सङ्घर्ष प्रमुख कारण। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। पश्चिम तराईका थारू समुदायमा वंशानुगत सिकल सेल एनिमिया र थालेसेमिया रोग बढ्दै गएको पाइएको छ। सिकल सेलबाट सन्तानलाई बचाउनका लागि विवाह पूर्व अनिवार्य रूपमा रगत जाँच गर्नुपर्ने र सोही आधारमा विवाह गर्न उत्प्रेरित गर्नका लागि यी समुदायमा प्रचारको काम भइरहेको छ। अन्य समुदायमा पनि फाटफुट देखिन थालेको सिकल सेल रोग रोकथामका लागि थारू समुदायलाई रगत जाँच गरेर विवाह कुण्डली मिलाउन विशेषज्ञ डाक्टरहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। यति बेला बाँकेका थारू गाउँहरूमा कसले कोसँग विवाह गर्ने भन्ने पम्पलेट बाँडिएको छ। सिकल सेल विशेषज्ञ डाक्टर राजन पाण्डेले तयार पारेको विवाह कुण्डलीमा सिकल सेलका बिरामी बिरामीका बीचमा विवाह गर्ने नमिल्ने उल्लेख छ। 50% बिरामी र 50% बाहकले पनि विवाह गर्न नमिल्ने भनिएको छ। 25% सामान्य, 25% बिरामी र 50% बाहकका बीचमा विवाह गर्दा पनि सोच विचार गर्नुपर्ने भनिएको छ। सामान्यतया विवाह गर्दा चिना हेर्ने गरिन्छ, तर थारू समुदायमा भने रगत जाँच गर्नुपर्ने उक्त कुण्डलीमा उल्लेख गरिएको छ। सन्तानलाई सिकलसेलबाट बचाउनका लागि विवाह पूर्व नै रगत जाँच गरी बाहकहरू पत्ता लगाएर बाहक बाहक बीच र बाहक र रोगी बीच विवाह गर्नु हुँदैन भन्ने कुरा समुदायलाई सिकाएर समुदायले स्वीकार्न जरुरी रहेको भेरी अस्पताल बाँकेका फिजिसियन मेडिकल विभागका विभागीय प्रमुख तथा सिकलसेल थालेसिमिया रोगका स्रोत
व्यक्ति डाक्टर राजन पाण्डेले बताउनुभयो। नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ यो रोग हुन नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकल सेल र थ्यालेसेमियाका बाहकहरू पत्ता लगाएर विवाह पूर्व नै बाहक बाहक बीच र बाहक र रोगी बीच बिहा गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्यसलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ताची रोगबाट मुक्त हुन्छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरज जङ शाहले बिरामी र बाहक पत्ता लगाएर समुदायमा सचेतना जगाउने काम भइरहेको बताउनुभयो। बाँकेको थारू बाहुल्य गाउँमा यति बेला बिरामी र बाहक पत्ता लगाउने काम भइरहेको उहाँको भनाइ छ। हामीले समुदाय स्तरमा रहेको थारू समुदायमा जुन देखिने गरेको यो सिकल सेल थ्यालासेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमै नै गएर स्क्रिनिङ गर्ने कार्यक्रम का साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। यहाँनिर यहाँलाई जानकारी भएकै हो, थारू समुदायमा खास गरी रोग जनस्वास्थ्यको समस्याको रूपमा रहेको छ। सिकल सेल उपचारमा धेरै खर्च लाग्ने हुँदा सरकारले बिरामीलाई बाँचुन्जेल निशुल्क औषधि गरिदिनु पर्ने सिकल सेल प्रभावित बिरामीको माग छ। उपचारका लागि धेरै खर्च लाग्ने भएकोले आफूहरू यो रोगको उपचार गर्न नसक्ने अवस्था रहेको पीडितहरूको गुनासो छ। पहिलो सुरुमा हामीले थाहा थिएन सिकल सेलको बारेमा, अनि त्यहाँ 10 बिघामा लग्यौँ, अनि के भन्छ त्यहाँबाट सिकल सेल देखायो, 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000 खर्च गरे, अनि 2-3 महिनासम्म त त्यहाँ बस्यो नेपालमा, अनि धेरै सल लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई सिकल सेल, अनि यो के भन्छ 1 लाख दिन दिन्छु भनिरहेको छ, 1 लाख त पुरै जीवनभरि जिन्दगीभरिको लागि त्यो निशुल्क हुनु पर्यो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लाका थारू समुदायमा सिकल सेल जनस्वास्थ्य समस्याका रूपमा रहेको छ। अविरल वर्षासँगैको पहिरोले घर बगाउँदा 5 थरमा 2 जनाको मृत्यु भएको छ। पहिरोमा परेका 1 जना बेपत्ता भएका छन्। 5 थरको फालेलुङ गाउँपालिका 7 बिही दिनमा पहिरोले घर बगाउँदा 42 वर्षीय रूपलाल मगर र अर्की 1 महिलाको शव फेला परेको छ। पहिरोमा परी 1 महिला बेपत्ता भएको बताइएको छ। प्रहरीले रूपलालको शव स्थानीयको सहयोगमा पुरिएको स्थानबाट निकालेको छ। रूपलालका काका 71 वर्षीय दलप्रसाद मगर भने पहिरोमा उछिटिएर बाँच्न सफल भएका छन्। गैराती पहिरो झरेर ढुङ्गा माटोले बनेको रूपलालको घर तथा गोठ बगाएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। घटनास्थलबाट करिब 500 मिटरको दूरीमा रहेको प्रहरी चौकी सिदिनको टोली घटनाको जानकारी पाउनासाथ घटनास्थल पुगेको थियो। उद्धारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रमुख प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिनुभयो। कैलालीको भजनी नगरपालिकाका बाढी पीडित किसानलाई प्रदेश सरकारले राहत वितरण सुरु गरेको छ। गत कार्तिक महिनामा आएको बाढीले पाकेको धान खेती गुमाएका बाढी पीडित किसानलाई राहत वितरण थालिएको हो। किसानलाई क्षतिको आधारमा राहत रकम दिन सुरु भएको भजनी नगरपालिकाले जनाएको छ। किसानलाई क्षतिको आधारमा 10 कट्ठाभन्दा कम जमिन क्षति भएकालाई प्रति कट्ठा 311 देखि 60 कट्ठासम्म, क्षति भएकालाई 125 र 60 कट्ठाभन्दा माथि क्षति भएका किसानलाई प्रति कट्ठा 75 रुपियाँका दरले रकम वितरण थालिएको छ। एक किसानलाई 55,000 भन्दा बढी नहुने गरी राहत रकम उपलब्ध गराइएको नगरपालिकाले जनाएको छ। राहतका लागि भजनी नगरपालिकामा प्रदेश सरकारबाट 2,92,00,000 बजेट पुगेको छ। किसानलाई पाएको पर्ने ब्याङ्कमा खाता खुलाई ब्याङ्क मार्फत वितरण भइरहेको पनि नगरपालिकाले जनाइरहेको छ। तेह्रथुम जिल्लाको 6 थर गाउँपालिकामा किसान परिचय पत्र वितरण सुरु भएको छ। गाउँपालिकाको सबै ओडामा डिजिटल परिचय पत्र वितरण सुरु गरिएको हो। गाउँपालिकामा रहेको किसानको तथ्याङ्क घरमै पुगेर सङ्कलन गरी परिचय पत्र तयार गरिएको कृषि शाखा प्रमुख हिम थापाले जानकारी दिनुभयो। गाउँपालिकामा रहेको 2718 किसानहरूको परिचय पत्र तयार गरिने बताइएको छ। It is news, Baba. Business news.
बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबूती। चालू आर्थिक वर्ष 2078-79 को विकास खर्च निराशाजनक छ। आर्थिक वर्ष सकिने लाग्दा समेत सरकारको विकास तर्फको बजेट जम्मा 40.72% मात्र खर्च गरेको छ। सरकारले कुनै पनि आर्थिक वर्षमा बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको छैन। प्रशासनिक खर्च खरायो तालमा रहँदा विकास बजेटको खर्च कछुवाको गतिमा कमजोर हुँदै गएको छ। रिपोर्ट। सरकारले चालू आर्थिक वर्षको लागि पूँजीगत खर्च 3.78 अर्बको लक्ष्य राखे पनि हालसम्म भने 1.53 अर्ब मात्र खर्च गर्न सकेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले औँल्याएको छ। विकास बजेट 80% भन्दा कम खर्च गर्नुलाई राम्रो मान्न नसकिने विज्ञको भनाइ छ। नीतिगत तहमै समस्या भएकाले यो समस्या वर्षेनी हुने गरेको आरोप रहेको छ। बजेट फेरि स्वीकृत गरेर संसदमा पास गरेर अनि फेरि त्यो कार्यान्वयन हुने बेलासम्म 6 महिना बित्छ। टेन्डर हाल्दा के गर्दाखेरि त्यो प्रोसेस लामो छ क्या। तुरुन्तै गर्न सकिने हामी कहाँ जुन यो सरकारी खर्च गर्ने जुन नीति छ त्यो खर्च नीति चाहिँ एकदमै झन्झटिलो छ। टेन्डर निकाल्नुपर्ने, त्यसपछि फेरि 21 दिन दिनुपर्ने, 35 दिन दिनुपर्ने, त्यो भएको हुनाले नीतिगत समस्या पनि छ। पूँजीगत खर्च भएमा भौतिक पूर्वाधार विकास हुने, वैदेशिक लगानी आउने भए पनि सरकारको इच्छा शक्ति नभएको र राजनीतिको सत्ता र शक्तिको दाउपेचका कारण विकास ओझेलमा परेको विज्ञको बुझाइ छ। सरकारको ढङ्ग पुगेन, एउटा इच्छा शक्ति भएन, दोस्रो तेस्रो प्रशासन यन्त्रलाई खास गरी यो विकास प्रशासन भन्छौँ हामी, जसले विकास आयोजनाहरू सञ्चालन गर्छ त्यसलाई सरकारले अति हस्तक्षेप गरेर पङ्गु बनाए। त्यसैले विकास खर्च चाहिँ मुलुकको समग्र सामाजिक आर्थिक विकास गर्ने भन्दा पनि जुन दल सत्तामा हुन्छ उसको आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने उद्देश्यको रूपमा मात्र यसलाई लियो। खर्चको प्रवृत्ति हेर्दा चालु आर्थिक वर्षमा सरकारको विकास खर्च न्यून देखिएको छ भने चालु खर्च ह्वात्तै बढेको छ। सरकारी आय व्ययको हिसाब राख्ने महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असार अन्त्यसम्ममा 83.42% खर्च गरेको तथ्याङ्क रहेको छ। अर्थात् 10.65 अर्ब माथिको लक्ष्य राखेकोमा असार 17 गतिसम्मको तथ्याङ्क हेर्दा 8.88 अर्ब खर्च गरेको पछिल्लो रेकर्डले जनाउँछ। यो खर्च सरकारले बजेट मार्फत लिएको लक्ष्यको 83.42% हो। यही अनुपातमा खर्च बढ्दै गएमा मुलुकले धान्न सक्ने अवस्था कमजोर हुने अर्थविदको निचोड छ। प्रशासनिक संयन्त्रलाई ऐन कानून बनाएर स्वतन्त्र छोडेमा विकास निर्माणका कामले गति लिनेमा विश्वास रहेको छ। खास गरी वैशाख जेठ असार 3 महिनामा तपाईँले वर्ष भनौँ न झन्नै 60-70% खर्च चाहिँ यही 3 महिनामा मात्रै भएको छ। असारमा मात्रै 40% हुन्छ। अब मैले ढङ्ग पुगेन, इच्छा पुगेन किन भने यो सरकारलाई थाहा थियो यसलाई के गर्नु पर्थ्यो भने हाम्रो जुन प्रशासन संयन्त्र थियो त्यसलाई ऐन बनाएर कानुन बनाएर होइन यसलाई अलि स्वतन्त्र खालको छोडिदिनु पर्थ्यो। कोरोना महामारीले सुस्त अर्थतन्त्र र पछिल्लो समय आयात बढ्दै जाँदा विदेशी विनिमय कमजोर बन्दै जानुले सरकारले चालु खर्चमा मितव्ययिता अपनाउन जरुरी देखिन्छ। अर्थ मन्त्रालयले राजस्वमा चाप परेपछि गत वर्ष विभिन्न शीर्षकमा जाने रकम समेत कटौती गरेको थियो, तर पनि त्यसको प्रभाव विकासमा नदेखिएको विज्ञको ठम्याइ छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ प्रमिला खतिवडा काठमाडौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले दक्षिण एसिया साझा मुद्राको अवधारणामा जानुपर्ने बताउनु भएको छ। नेपाल बैङ्कर्स एसोसिएसनको गण्डकी प्रदेशले गरेको केन्द्रीय बैङ्क डिजिटल करेन्सी तथा मौद्रिक नीतिबारे छलफलमा गभर्नर अधिकारीले दक्षिण एसियाको साझा मञ्चमा आफूले यो बारेमा प्रस्ताव गरेर सबै देशले अध्ययन थालेको बताउनुभयो। यसबारे नेपालले गर्नुपर्ने अध्ययन सकिसकेको उहाँको भनाइ छ। यस्तै केन्द्रीय बैङ्क डिजिटल मुद्रामा जानुपर्नेमा उहाँले जोड दिनुभयो। डिजिटल मुद्राको अवधारणामा केन्द्रीय बैङ्क पनि क्रमिक रूपमा जाने उहाँको भनाइ छ। डिजिटल मुद्राको प्रविधि निर्माण गर्न निजी क्षेत्रको सहयोग आवश्यक रहने तर यसको विश्वसनीयता जोगाउनु चुनौतीपूर्ण रहेको गभर्नर अधिकारीको तर्क छ। पछिल्लो समय
नोट को कारोबार घट्दै गएको भन्दै उहाँले कार्तिक यता नोट को कारोबार में 1 खर्बले कमी आएको जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थतन्त्रमा थप चुनौती बढ्दै गएकाले थप चुनौतीपूर्ण अवस्था आउन सक्ने बताउनु भएको छ। काठमाडौँमा आज मदन भण्डारी बौद्धिक मञ्चद्वारा आयोजित संकटोन्मुख अर्थतन्त्र र आगामी आर्थिक वर्ष 2079-80 बजेट विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले निर्माण सामग्री, पेट्रोलियम पदार्थ, ब्याङ्कको ब्याज दर, यातायात ढुवानी भाडा समेत बढ्दै गएकाले अर्थतन्त्रमा चुनौतीहरू थपिँदै जाने बताउनुभयो। पूर्व अर्थमन्त्री खतिवडाले सरकारले आगामी आर्थिक वर्षमा आयात प्रतिस्थापन गरेर अनि हाम्रो उत्पादन कस्तो होला, हाम्रो निर्माण कस्तो होला, त्यो कति खर्चिलो होला र त्यसले अर्थतन्त्रलाई कुन अप्ठ्यारो स्थितिमा लैजाला। अर्को वर्ष त हाम्रा कतिपय उत्पादनहरू प्रतिस्पर्धी नै हुँदैन, अनि निर्यात दोब्बर कहाँबाट हुन्छ। पाम तेल र सोयाबिन तेल अर्को वर्ष प्रतिस्पर्धी हुँदै छैन, हामी कुन नयाँ चिज निर्यात गर्दैछौँ र हामी निर्यात दोब्बर गर्छौँ भनेर हुन्छ र। उहाँले आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि पुग्ने अवस्था आयो भने बाह्य क्षेत्र असन्तुलन अहिलेको भन्दा दोब्बर खराब हुँदै जाने भन्दै सरकारले यो कुरामा हेक्का राख्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले भनेको जस्तै 5 वर्षमा व्यापार सन्तुलन भयो भने उहाँहरूलाई सम्मान गर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री डाक्टर खतिवडाले कालाबजारी र पुँजी पलायनमा पैसा हराएर ब्याङ्कहरूमा नफर्किएकाले बजारमा तरलता अभावको समस्या आएको बताउनुभयो। उहाँले मुलुकमा 110% कर्जा विस्तार भएर मात्रै बजार तरलता अभाव नभएको बताउनुभयो। अघिल्लो सरकारले ल्याएको विदेशी लगानी नै अहिलेको सरकारले चलिरहेको उहाँको दावी छ। अघिल्लो सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समेत विश्वास गरेर 1 खर्बसम्मको बिना योजना लगानी दिएको उहाँको भनाइ छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट, उत्तम सिमेन्ट सर्वोत्तम मजबूती। इमेज न्यूज मा पुनः ब्रेक, त्यसअघि बाकी हेडलाइन्स। भारतको मणिपुरमा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 26 पुग्यो, बेपत्ता भएकाको खोजी जारी, मृत्यु हुनेमा अधिकांश सैनिक। र न्यू डायमन्ड कप खुला महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली पुलिसलाई एपिएफ क्लब 3-0 सोधो सेटमा पराजित। अब स्पोर्ट्स न्यूज। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने पक्का भएको छ। बङ्गलादेशको ढाकामा आज बसेको दक्षिण एसियाली फुटबल महासङ्घ साफको कार्यकारी बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको छ। साफ च्याम्पियनसिप भदौ 13 गतेदेखि 25 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। नेपालले यसअघि 5 संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। विभागीय टोली नेपाल पुलिस क्लबले बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। कीर्तिपुर स्थित मल्टिप्रपोज कवर हलमा आज भएको फाइनलमा अर्को विभागीय टोली एफिएफ क्लबलाई 3-0 सोझो सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको छ। पुलिसले एफिएफमाथि 25-16, 27-25 र 25-19 सेटमा जित निकाल्यो। पुलिस अपराजित रहँदै च्याम्पियन बनेको हो। उपाधिसँगै पुलिसले 5 लाख नगद पुरस्कार प्राप्त गरेको छ। उपविजेता एफिएफले 2,50,000 चित्त बुझाएको छ। यस्तै तेस्रो भएको न्यू डायमन्डले 1,25,000 र चौथो परोपकार आदर्श माध्यमिक विद्यालयले 75,000 नगद पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा आयोजक न्यू डायमन्ड सहित एफिएफ क्लब, पुलिस क्लब र परोपकार आदर्श माध्यमिक विद्यालय गरी 4 टिमको सहभागिता रहेको थियो।
अब वेदर अपडेट। अन्तिम हेडलाइन्स एकपटक फेरि। प्रमुख प्रतिपक्षी एमालेले माग्यो कृषि मन्त्री यादवको राजीनामा। सरकार विरुद्ध आन्दोलन गर्न किसान महासङ्घलाई अध्यक्ष ओलीको निर्देशन। प्रस्तावित निजगढ विमानस्थलको निरीक्षणका लागि प्रधानमन्त्री देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरू पारामा। दोहोरो रनवेको विमानस्थल बनाउने प्रधानमन्त्रीको वचन। संघीय र प्रदेश चुनाव नजिकिएसँगै भाग खोज्न कङ्ग्रेसमा सुरु भयो किचलो। शेखर समूहले मुख खोल्यो, अरू नेता सुरसारमा। लुम्बिनीको स्वास्थ्य राज्य मन्त्री ओलीले आवेगमा पदीय मर्यादा विपरीत काम गरेको छानबिन समितिको ठहर। घटना सुनियोजित देखिएको मुख्यमन्त्री केसीको तर्क। रुसले फेरि सुरु गर्यो युक्रेनको आवासीय भवन केन्द्रित क्षेप्यास्त्र आक्रमण। 21 जनाको मृत्यु। घटनामा संलग्न नरहेको रुसको दावी। र महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने पक्का। आउँदो भदौ 13-25 काठमाडौँमा गर्ने साफ कार्यकारी बैठकको निर्णय। हवस् त, अहिलेलाई इमेज न्युज सकियो। इमेज न्युज तपाईँले imagekhabar.com पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा फाइव कृषि को अपग्रेड द बेस्ट सौर्य सीमेंट वृद्धि सिद्धि सीमेंट गुणस्तर को नया स्तर 4000 यातायात व्यवसाय तथा 10000 गाड़ी जस्ते तपाई पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा गैल्वा प्लस जस्ता पापा जीवन भर को भरोसा र नया जमाना को ग्लो ग्लो एंड लवली।